चरण वन्दना भनेको के हो थाहा छ? यो भिडियोलाई हेर्नुहोस्। रामकृष्ण यादव उर्फ बाबा रामदेव नेपाल आउँदै गर्दा उनलाई एयरपोर्टमा खुट्टा छुनेहरूको लामो लाइन छ। कसैका अगाडि नझुकेका वीर गोर्खालीका सन्तानहरू एउटा भारतीय व्यापारीको अगाडि झुक्दै छन्। यो त भयो आम नागरिकको केस। अझ हाम्रा सेलिब्रिटीहरू त गीत गाउँदा गाउँदै बीचमै रोकिएर स्टेजबाटै ओर्लिएर रामकृष्ण यादवसँग सेल्फी लिन कुद्छन्। आम नागरिक अनि कलाकार मात्र होइन, हाम्रा नेताहरूको त झन् के कुरा गर्ने। रामकृष्ण यादवलाई फकाउन कहिले प्रचण्डले उहाँ त वैज्ञानिक हो भनिदिन्छन्। छलफल गर्दै जाँदा संगत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ। त कहिले शेरबहादुर देउवाले उहाँलाई नेपालमा जग्गा चाहिने हो भने सरकारले नै जग्गा उपलब्ध गराइदिने भन्नसम्म पनि भ्याउँछन्। नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ तपाईहरुलाई। अब प्रचण्डले भने जस्तै रामकृष्ण साँच्चीकै वैज्ञानिक हुन् कि के हुन् त्यो त म एकैछिनमा दुधको दुध पानीको पानी पार्दिनै हाल्नेछु। तर शेरबहादुर देउवाले उठाएको जग्गाको कुरा भने एकदमै डरलाग्दो कुरा छ। यहाँनिर एउटा विदेशी नागरिकलाई नेपालमा कानुन नै मिचेर जग्गा दिने कुरा हुँदैछ। एक त रामकृष्ण यादवको जुन कार्यक्रममा शेरबहादुर देउवा र प्रचण्ड पुगेर यो भाषण गरेका थिए त्यो कार्यक्रम आफैमा इलिगल थियो भने, अर्को भने रामदेव आबद्ध पतञ्जलीका सामानहरूलाई नेपाल सरकारले नै गुणस्तरहीन भनेर पटक पटक ब्यान लगाएको थियो। र योभन्दा पनि बढी पतञ्जली र रामदेवले यसअगाडि नै नेपालमा ठुलो जग्गा घोटाला गरिसकेका थिए। अहिले बल्ल आएर त्यो जग्गा घोटालामा अख्तियारले अनुसन्धान गर्न थालेको छ। आजको यो इन्डेक्स स्टोरीमा हामी भारतीय व्यापारी रामकृष्ण र बालकृष्णले कलाकार, टिभी च्यानल र नेताहरू सबैको प्रयोग गरेर नेपालमै यति ठुलो साम्राज्य कसरी बनाए र शक्तिको आडमा हाम्रो जग्गामाथि, हाम्रो सम्पत्तिमाथि कसरी बिस्तारै कब्जा गरिरहेका छन् त भन्ने विषयमा चिरफार गर्नेछौँ। आउनुहोस् पत्ता लगाउँ हाउ रामदेव स्लोली क्याप्चर पावर। बाबा रामदेवको नामले परिचित यी व्यक्तिको नाम हो रामकृष्ण यादव। भारतको हरियाणामा एउटा गरिब परिवारमा उनको जन्म भएको थियो। सानो हुँदा प्यारालाइसिस अट्याकको कारणले उनको फेसको मसल्स र आँखामा समस्या आयो। त्यो समस्या अहिले पनि उनीमा देखिन्छ। आफ्नो औषधिले सबै कुरा ठिक गर्छ, इभन कोरोना पनि ठिक गर्छ भन्दै हिँड्ने उनले अहिलेसम्म आफ्नै रोगको उपचार भने गर्न सकेका छैनन्। जे सानोमा अब स्कुलमा रामकृष्ण यादवले खासै मन लगाएर पढ्दैनन्। त्यसैले अब छोरो बिग्रियो भनेर उनको परिवारले उनलाई आर्य समाजले चलाएको आर्स गुरुकुल भन्ने गुरुकुलमा पठाउँछन्। अब उनले आफ्नो किताबहरूलाई जङ्गलमा फाल्छन् र त्यहीँबाट आफ्नो नाम रामकृष्णबाट रामदेव राख्छन्। अब यही गुरुकुलमा उनले एकजना नेपाली मूलका साथी भेट्छन् जसको नाम थियो बालकृष्ण सुवेदी। नेपालको स्याङ्जा स्थित काफल डाँडामा हुर्किएका बालकृष्णले नेपालमै 5 कक्षासम्म पढेपछि भारत पसेका थिए। उनको परिवारले भारतमै चौकीदारीसहित विभिन्न नोकरी गरेको उनले बताउँछन्। अहिले तिनै बालकृष्णको सम्पत्ति $3.23 बिलियन छ भनेर फोर्ब्सले भनेको छ भने उनी इन्डियाका 68औं धनी व्यक्ति हुन्। जे होस् आर्स गुरुकुलबाट नै उनले पनि आफ्नो नामलाई आचार्य बालकृष्ण बनाउँछन्। अब बालकृष्ण र रामकृष्ण बीच बिस्तारै दोस्ती बढ्दै जान्छ। रामकृष्णलाई योगमा लगाव थियो भने बालकृष्णलाई आयुर्वेदमा लगाव थियो। उनीहरूलाई मिलेर दिव्य योग मन्दिर नामको ट्रस्ट खोल्छन्। यही ट्रस्टको मार्फतबाट रामकृष्णले योगका विभिन्न सेसन्सहरू दिन सुरु गर्छन्। उनका सेसन्सहरूमा बिस्तारै नेताहरू पनि आउन सुरु गर्छन् र रामकृष्णले नेता र पत्रकारसँग राम्रो कनेक्सन बनाउँदै पनि जान्छन्, जुन कनेक्सन उनीहरूको बिजनेस ग्रो गराउन अगाडि एकदमै इम्पोर्टेन्ट हुनेवाला थियो। यता बालकृष्ण भने आयुर्वेदमा लगाव भएका कारणले विभिन्न आयुर्वेदिक औषधिहरू बनाउनतिर लाग्छन् र बिस्तारै उनीहरू मिलेर पतञ्जली नामको कम्पनी खोल्छन्। यो बेलासम्म आइपुग्दा रामदेवले आफ्ना योगका क्लासेसहरू टेलिभिजनबाट नै सुरु गरिसकेका थिए। टेलिभिजन मार्फत उनको यस्तो राम्रो रिच थियो कि उनले त्यहीबाट पतञ्जलीका प्रोडक्टहरूको प्रचार गर्थे। योग सिकाउन बस्दा पनि छेउमै पतञ्जलीका डब्बाहरू लिएर बस्थे। यसरी बिस्तारै उनीहरूको बिजनेस ग्रो हुँदै थियो। बेसिकली वान न्यू द बिजनेस इन अनदर न्यू द केमिस्ट्री। अझ रामकृष्णले सधैँ यस्तै पहेँलो कपडा लगाउने र बालकृष्णले सधैँ यस्तो सेतो कपडा लगाउने भएकाले अडियन्सहरूले पनि उनीहरूलाई व्यापारी भन्दा पनि गुरुको नजरले हेर्ने गर्थे र उनीहरूले पनि आफूलाई धार्मिक गुरु भएको र सबै नन प्रफिट अर्गनाइजेसन हो भन्ने गर्थे। तर त्यसो भने तापनि उनीहरू थिए त व्यापारी नै।
बिजनेसम्यान नै। यो कुरा म बिस्तारै प्रमाणित गर्दै जाने नै छु। 2006 तिरको कुरा हो। उनीहरूले बेच्ने औषधिमा मान्छेकै हड्डी युज गरेको भन्ने कुरा बाहिर आयो। त्यही बेला हो रामकृष्णले नेताहरूसँगको कनेक्सन कति फाइदाजनक हुँदो रहेछ भन्ने थाहा पाएको। किनकि जब त्यति बेला इन्डियन पोलिटिसियन्सहरूले रामदेवकै पक्ष लिएर उनलाई डिफेन्ड गर्न थाले, तब भने यो केस बिस्तारै सेलाएर गयो, कसैले केही गर्नै सकेन। यसरी पोलिटिसियन्ससँगको कनेक्सनले कति फाइदा पुर्याउँदो रहेछ भन्ने बुझेर उनले अहिले नेपालमा पनि बिजनेस गर्नका निम्ति, आफ्नो बिजनेस बढाउनका निम्ति नेताहरूसँग सम्बन्ध बढाइरहेका छन्। अझ भनौँ यहाँ त नेताहरूलाई नै आफ्नै इसारामा नचाइरहेका छन्। देश त्यो कुरामा म अहिले एकछिनमा आउने नै छु। तर जब उनीहरूको बिजनेस ग्रो हुँदै गयो, तब भने उनीहरूको ठगी धन्दाको बारेमा बिस्तारै बाहिर कुराहरू निस्किन थाल्यो। 2015 तिर एडभर्टाइजिङ स्ट्यान्डर्ड काउन्सिल अफ इन्डियाले पतञ्जलीको 33 वटा प्रोडक्टको एड रिभ्यू गर्दा 25 वटा एडमा उनीहरूले झुट बोलेको या मिसलिड गरेको पुष्टि भयो। जस्तै उनीहरूले आफ्नो स्याम्पू केश कान्तिमा मिनरल नभएकाले यसले क्यान्सर प्रिभेन्ट गर्छ भनेका थिए, तर यो झुट थियो। उनको प्रोडक्टहरू इन्डियामा मात्र नभएर बिस्तारै विश्वभर नै पुगिरहेका थिए। अझ नेपालमा त उनको प्रोडक्टको यस्तो व्यापार थियो कि हाउसहोल्ड गुडदेखि औषधिसम्म नै पतञ्जलीकै दबदबा थियो। तर 2017 तिर उनको औषधिले ल्याब टेस्ट फेल गरेकाले नेपाल सरकारले 7 वटा औषधिलाई बिक्री वितरण गर्नबाट रोक लगाएको थियो या भनौँ ब्यान गरेको थियो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले त्यति बेला निकालेको यो नोटिसलाई हेर्नुहोस्। पतञ्जली आयुर्वेद केन्द्रबाट बिक्री वितरण हुने औषधि माइक्रोबायल टेस्ट फेल भएकाले बिक्री वितरण र प्रयोगमा रोक लागेको भनेर भनिएको छ। अझ पतञ्जलीले सबैभन्दा ठुलो स्क्याम त कोरोनाको समयमा गरेको थियो। जुन 23/2020 मा पतञ्जलीले भारतमा कोरोनल किट लन्च गरेको थियो। उनीहरूले कोरोनल किटले कोरोनाबाट तपाईलाई बचाउने भनेर दाबी गरेका थिए। कोरोनिल सभी प्रकार के कोरोना में लाभ करता है, ये हमने रिसर्च के द्वारा भी प्रमाणित किया और जिन लोगों ने इसका सेवन किया ऐसे करोड़ों लोगों की हमने इसके द्वारा जान बचाई। रामकृष्ण र बालकृष्णले जुनसुकै रोगी पनि यो औषधिको प्रयोगले निको हुन्छ, हामीले रिसर्चबाटै पत्ता लगाएको कुरा हो भन्दै यो कुरालाई अझै बजारमा फैलाएका थिए। अब डरको माहौल पनि, अनि त्यस पछाडि रामदेव बाबा, रामदेव भगवानले नै भने पछाडि त मान्छेले किन्ने भइहाले। लन्च भएको 4 महिनामा यो औषधि 85 लाख पिस सोल्ड भयो भने पतञ्जलीले 250 करोड भारतीय रुपैयाँ कमाए पनि। त्यही समयतिर रामदेवले नेपाललाई पनि यो औषधि अनुदान स्वरूप पठाएका थिए। तत्कालीन स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले त्यो औषधि वितरण पनि गराएका थिए। तर पछि कोरोना किट मेडिकली प्रुफ नभएको प्रमाणित भयो र उनीहरूले गरेको 100% रिकभरी रेट पनि सबै झुटो भएको भन्ने साबित भयो। लामो समयसम्म कोर्टमा चलेको यो केसमा केही महिना अगाडि मात्र फाइनली पतञ्जलीको हार भयो र यसका लागि उनीहरूले माफी समेत माग्नु परेको थियो। अब पतञ्जली, रामकृष्ण र बालकृष्णले माफी मागे पनि के गर्ने, कोरोनाको समयमा त्यही औषधि बेचेर उनीहरूले करोडौं कमाइसकेका थिए। अब तपाईले उनको अहिलेसम्मको कहानी बुझ्नुभयो भने यो पनि बुझ्नुभयो होला कि उनको सबै प्रोडक्ट बेच्ने भनेकै योगको मार्फतबाट प्रोडक्टहरूलाई मार्केटिङ गरेर हो। र यो गर्नका निम्ति उनले इन्डियामा आस्था टिभी, संस्कार टिभी, भक्ति टिभी जस्ता रिलिजियस टेलिभिजनहरूको प्रयोग गर्थे, जुन मध्ये धेरैको त उनी आफै नै मालिक छन्। अब टेलिभिजन आफ्नै, बिजेपीको सरकार आफ्नै भएपछि त अझ व्यापार बढ्दै जाने नै भइहाल्यो। अबको 5 वर्षमा पतञ्जली ग्रुपले 1 ट्रिलियन भारतीय रुपैयाँ बराबरको सेल्स गर्ने भनेर रामदेवले नै भनेका छन्। अब यो स्केलमा व्यापार गर्नलाई इन्डियन मार्केटलाई मात्र टार्गेट गरेर पुग्दैन, त्यसैले उनले नेपालमा पनि आफ्नो व्यापारलाई अझ विस्तार गर्ने सोच्छन्। उनकै अनुसार नेपाल पतञ्जलीको भारत पछाडिको दोस्रो ठुलो बजार हो। नेपाल भारत के बाद सबसे बड़ा डेस्टिनेशन है पतंजलि का। र अभियसली पतञ्जलीका सामान बेचाउनका निम्ति पहिला त इन्डियामा जस्तै टिभी च्यानल चाहियो र त्यही अनुरूप उनले नेपालमा आस्था नेपाल र पतञ्जलि नेपाल टिभी खोल्ने निर्णय गर्छन्। नेपालमा कुनै विदेशीले सञ्चार माध्यमहरू, पत्रपत्रिका, रेडियो, टेलिभिजन र अनलाइन खोल्न पाउँदैन। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले विदेशी लगानी खुल्ला नगरिएका उद्योग वा व्यवसायको लिस्टमा आम सञ्चार माध्यमहरू यानि कि मिडियालाई लिस्ट गरेको छ। अब यही कानुनको कारण भारतीय व्यापारी रामकृष्ण यादवले पनि नेपालमा टेलिभिजन खोल्न नपाउनु पर्ने हो। तर यो देशमा त कानुनभन्दा माथि नेता छन् र नेताभन्दा माथि व्यापारी छन्, अनि उनीहरू माथि पनि सबैभन्दा माथि रामकृष्ण यादव छन्। सो सरकारले रामदेवलाई रिजाउनकै लागि आफ्नो आँखामा पट्टी बाँधेर गैर कानुनी रूपमा रामदेवको लगानीमा सञ्चालन हुने 2टा टेलिभिजन आस्था नेपाल र पतञ्जलि खोल्ने पर्मिसन मात्र दिएन, आफै गएर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नै उद्घाटनसम्म पनि गरिदिए।
मिडियामा विदेशी लगानी भित्राउने कुरा त गैर कानुनी भयो नै। अर्को कुरा, नेपालमा कुनै पनि आम सञ्चार माध्यम सञ्चालन हुनु अगावै सूचना तथा प्रसारण विभागमा दर्ता हुनुपर्छ। अब रामकृष्ण यादवलाई नेपालमा कसले छुन सकोस्, कसले कानुनको दायरामा ल्याउन सकोस् र उनले त सूचना विभागमा दर्ता नगरी नै टेलिभिजन च्यानलको प्रसारण सुरु गरे र प्रधानमन्त्री स्वयं उनको कार्यक्रममा जग्गा दिन्छु भन्दै चरण वन्दना गर्न पुगे। अब यो टिभीको केस त गैर कानुनी थिँदै थियो, यहाँ कुरा आउँछ जग्गाको। नेपाली नेताहरू बीच कसले रामदेवलाई जग्गा दिने भन्ने बारेमा ठुलो होडबाजी हुँदै आएको छ। 2066 साल माघमा माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला मन्त्री परिषदले हदबन्दीको नियम नै तोडेर बनेपामा 815 रोपनी जग्गा किन्न पतञ्जलिलाई अनुमति दिएको थियो, जसमा ठुलो घोटाला भइसकेको छ। यो केस गिरिबन्धु टी स्टेटको केससँग पनि मिल्न जान्छ, यसको बारेमा म एकैछिनमा चर्चा गर्ने नै छु। तर सुरुमा हेरौँ रामकृष्ण यादवलाई जग्गा दिन कसले मरिहत्ते गरिरहेका छन् त भनेर। नेकपा एमालेका नेता महेश बस्नेतले 2071 सालमा नै रामदेवलाई नेपालमा पतञ्जलिका सबै उत्पादनको एकीकृत उद्योग स्थापना गर्न जग्गा उपलब्ध गराउने भनेर वचन दिएर आएका थिए। तत्कालीन उद्योग मन्त्री समेत रहेका बस्नेतले 2071 सालमा भारतको हरिद्वार पुगेको बेलामा पतञ्जलि योगपीठमा रामदेवसँग भएको भेटवार्तामा उक्त प्रस्ताव राखेका थिए। बारा स्थित विशेष आर्थिक क्षेत्र यानि कि स्पेशल इकोनोमिक जोन सेजको जग्गामा पतञ्जलि ग्राम बनाउन जग्गा मिलाइदिन्छु भनेर रामदेवलाई वचन दिएर आएका थिए। धन्न त्यसको केही समयमै महेश बस्नेतको मन्त्री पद खुस्किहाल्यो, नत्र भए हाम्रा नेताहरूले महाकाली बेचे जसरी उनले पनि भारतीय व्यापारीलाई सेजको जग्गा बेचेर आउने रहेछन्। त्यस्तै 2073 सालमा दाङको बेलझुन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयले पतञ्जलि योगपीठका मालिक रामदेवलाई जडीबुटी खेती तथा आयुर्वेद शिक्षण अस्पताल निर्माणका लागि भन्दै 200 बिघा जग्गा भाडामा दिने प्रस्ताव गरेको थियो। 40 वर्षका लागि जग्गा भाडामा दिन लागेको विषयमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं पनि मुसिएका थिए। रामदेवको लक्ष्य पनि नेपालमा जडीबुटी कौडीको भाउमा किनेर औषधि उद्योग खोलेर त्यसबापत अर्बौं अर्ब कमाउनु थियो। तर पछि विश्वविद्यालयका पदाधिकारी नै यसको विरोधमा उत्रिए पछाडि यो निर्णय हुनबाट रोक लागेको थियो। अब अहिले विवादमा आइरहेको काभ्रेको जग्गाको कुरा बुझ्नुभन्दा अगाडि बुझौँ कि नेपाली नेताहरू रामदेवको चरण वन्दना चाहिँ किन गर्छन् त। द न्युयोर्क टाइम्समा सन् 2018 को जुलाई 26 मा रोबर्ट एम बर्थले एउटा कुरा लेखेका थिए, द बिलियनर योगी बिहाइन्ड मोदीज राइट्स। मोदीको उदयमा अर्बपति बाबा रामदेवको साथ। रोबर्टले रामदेवलाई दक्षिण ब्यास्ट्रिस फायरब्रान्ड बिल्ली ग्रामसँग तुलना गरेका छन्। बिल्ली अमेरिकी राष्ट्रपतिका अघोषित सल्लाहकार हुन्, त्यसैगरी पूर्वमा रामदेव पनि हिन्दू धर्मको प्रचारक र भारतीय सरकारको अघोषित सल्लाहकार हुन् भनेर उनले भनेका छन्। रोबर्ट लेख्छन् 2014 को भारतको निर्वाचनमा रामदेवकै समर्थनमा नरेन्द्र मोदी पहिलो पटक प्रधानमन्त्री भएका थिए। हो यसरी भारतीय शक्ति र सरकार या भनौँ मोदीसँग रामदेवको राम्रो कनेक्सन छ भन्ने बुझेकाले रामदेवलाई नेपाली नेताहरूले केही गर्नै सक्दैनन्। इनफ्याक्ट रामदेवलाई नै उनीहरूले भारतीय सरकारसँग आफ्नो सम्बन्ध राखिराख्ने भर्याङ या पुलको रूपमा हेरिरहेका छन्। त्यसैले त यहाँको सरकारलाई पनि रामदेवले नै चलाइरहेका छन्। त्यही कारणले गर्दा जग्गा विवाद आउँदा पनि उनलाई थप जग्गा फ्रीमा दिन्छु भनेर हाम्रै नेताहरू प्रधानमन्त्रीहरू नै भन्दै हिँडिरहेछन्। अब कुरा गरौँ अहिले विवादमा आइरहेको काभ्रेको जग्गाको। नेपालमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी गैर नाफामूलक ट्रस्टको रूपमा दर्ता छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 मा ठेगाना राखेर पुस 20 2064 सालमा दर्ता भएको यो कम्पनीमा रामदेव, बालकृष्ण, शालिग्राम सिंह, राजेन्द्र सिंह र उमेश सराफ सञ्चालक रहेको देखिन्छ। अब तपाईँले हाम्रो गिरिबन्धुको भिडियो हेर्नु भएको छ भने तपाईँलाई थाहा नै होला कि भूमि सम्बन्धी ऐन 2021 को 5औं संशोधनले तराई क्षेत्रमा 11 बिघा, काठमाडौँमा 25 रोपनी र पहाडी क्षेत्रमा 75 रोपनी जग्गाको हदबन्दी तोकेको छ। तर 2066 माघ 18 मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती, गाई फार्म लगायत चलाउनका निम्ति काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो। त्यस लगत्तै पतञ्जलिले हाल काभ्रेको बनेपा नगरपालिका अन्तर्गत पर्ने साबिकको साँगा नासिका स्थान र महेन्द्र ज्योति गाविसमा 593 रोपनी भन्दा बढी जग्गा खरिद गरेको पनि थियो। अब यसरी पतञ्जलिले नै त्यहाँ जग्गा किन्न आएपछि अझ त्यहाँनिर आयुर्वेदिक विश्वविद्यालय अनि रिसर्च सेन्टर नै खोल्ने भन्ने कुरा बाहिर फैलेपछि त्यो ठाउँको जग्गाको भाउ एकाएक वात्त बढ्न थाल्यो र पतञ्जलिले त्यो समयमा त्यसरी जग्गाको मूल्य वात्त बढेपछि के गरिदियो थाहा छ? आफूले किने मध्येको 353 रोपनी 15 आना जग्गा बेचेर निस्किदियो। अब यो घटना बाहिर आएपछि भूमि सुधार तथा व्यवस्था मन्त्रालयको जग्गा प्रशासन शाखाले भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशक किशोर बहादुर बानियालाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो।
यसरी गोप्य भनेर 2066 साल चैत्र 27 गते लेखिएको यो पत्रलाई हेर्नुहोस्। जे होस्, माघ 28 गते मन्त्री परिषदले जग्गा किन्न पाउने निर्णय गरेको 2 महिनाभित्र पतञ्जलिले जग्गा किनिवरी जग्गाको मूल्य बढाएर 353 रोपनी बेचिवरी त्यहाँबाट निस्किएको थियो। अब त्यो बेचबिखन त गैर कानुनी भइ नै हाल्यो, अझ त्यसरी बेचेपछि त्यही रकम बराबरको जग्गा किन्नुपर्ने पनि हुन्थ्यो। तर यो प्रतिवेदनलाई हेर्नुहोस्। प्रतिवेदनको 2 नम्बरमा उक्त जग्गा बिक्रीबाट 4,42,50,000 रुपियाँ पतञ्जलिको खातामा आएको भनिएको छ। तर फेरि त्यसको बापत अर्को जग्गा किन्दा धुलीखेलमा 104 रोपनी मात्रै खरिद गरिएको भनेर भनिएको छ। यो पोइन्ट नम्बर 5 लाई हेर्नुहोला। यसरी धुलीखेलमा खरिद गरिएको उक्त जग्गाको मूल्य 1,07,50,000 मात्र देखाइएको छ। अब अर्को कुरा हामीले यहाँनिर के बुझ्नुपर्ने छ भने कर छल्नका लागि प्राय जग्गाको कारोबार हुँदा किन्ने र बेच्नेमा एउटा सहमति हुन्छ, तर मालपोतमा रजिस्टर गर्दा अर्कै सहमति देखाएर एकदमै कम प्राइस राखेर जग्गा बिक्री गराएको देखाएर कर छलिन्छ। यो केसमा पनि प्रतिरोपनी 1 लाखले किनबेच भएको भनिए तापनि काठमाडौँबाट नजिकै 1 लाख रुपियाँमा त्यति बेला त्यहाँनिर जग्गा पाइन्थ्यो होला र। त्यसैले पनि त्योभन्दा 100 गुणा बढीमै कारोबार भई कर छली समेत गरेको प्रष्ट देखिन्छ। तपाईहरुलाई फेरि एकपटक रिकल गराउँ के भइरहेको छ भनेर है त। गैर कानुनी रूपमा माधव कुमार नेपालको सरकारले पतञ्जलिलाई जग्गा किन्ने पर्मिसन दियो। पतञ्जलिले सागामा जग्गा किन्यो पनि। उसले जग्गा किनेपछि त्यहाँको जग्गाको भाउ बढ्यो र 2 महिनामै इलिगल्ली त्यो जग्गा बेचेर त्यहाँबाट निस्क्यो र फेरि इलिगल्ली अर्को ठाउँमा धुलीखेलमा गएर जग्गा किन्यो। जग्गा बेच्दा जति रकममा जग्गा बिक्री भएको छ त्यति नै रकममा अर्को ठाउँमा जग्गा किन्नुपर्ने हुन्थ्यो, तर त्यो पनि गरेन र मालपोतमा कर छल्नलाई कम मूल्य देखाएर कौडीको भाउमा किनबेच भएको देखाइयो। अब 1.5 दशक अगाडि यानि कि 15 वर्ष अगाडि भएको यो घटनामा बल्ल आएर अहिले अख्तियारले अनुसन्धान थालेको छ। प्रचण्डको सरकारमा गृहमन्त्री रवि लामिछाने हुँदा यो केसको फाइलसम्म चाहिँ खोल्ने आँट गरेका थिए। अहिले बनेको भुटानी बन्धु यानि कि भुटानी शरणार्थी काण्ड र गिरीबन्धु काण्ड लुकाउन बनेको गठबन्धनका प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकले यो फाइल बन्द गराउँछन् कि अगाडि बढाउँछन् त्यो त हेर्नै बाँकी छ। केपी ओलीकै छोरा सरह मानिने भक्तपुरे डन महेश बस्नेत र रमेश लेखककै गडफादर मानिने शेरबहादुर देउबा नै मुसिएको यो काण्डको फाइल पक्का पनि बन्द हुन सक्छ। अनि तपाईँ हामीले दबाब नदिने हो भने यो केस सेलाएर जाने पक्का छ र बिस्तारै देश विदेशीको हातमा पर्दै जानेछ। अब अहिलेको नयाँ गठबन्धन किन बन्यो, ओली र देउबा किन मिल्नु पर्यो, आरजु देउबा राणा किन परराष्ट्र मन्त्री बनिन्, यो सबै कुरा हामीले 1 वर्ष अगाडि नै बनाएको यो 2टा भिडियो भुटानी शरणार्थी प्रकरण र गिरीबन्धु टी स्टेटको जग्गा काण्ड बारेको यो 2टा भिडियो हेर्नुभयो भने मजाले बुझिहाल्नुहुन्छ। हस्त यस्तै थप भिडियो हेर्नका निम्ति च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। थ्याङ्क यू फर वाचिङ।